आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम श्रम सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी देशका विभिन्न क्षेत्रमा भएका मजदुरका समस्याहरू, यातायात मजदुरले भोग्नु परेका पीडाहरू र त्योसँग सम्बन्धित कुराहरू तपाईँको माझमा संवादको रूपमा राख्नेछौँ। आज हाम्रा अतिथि हुनुहुन्छ नेपाल अखिल नेपाल यातायात मजदुर सङ्घका केन्द्रीय अध्यक्ष दीपक केसी सर। हजुरलाई हार्दिक स्वागत छ सर। आरामै हुनुहुन्छ? ठिक छु। अनि हजुरहरूको यो यातायात मजदुर सङ्घ कसरी चल्दैछ अहिले? यातायात मजदुर सङ्घ कसरी चल्दैछ भनेर भन्नुभन्दा पनि यातायात मजदुरहरू कसरी चल्दैछन्, कसरी जीविका धानिरहेका छन् अहिले उहाँहरूको भन्ने कुरा महत्त्वपूर्ण छ। यति भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो र हाम्रो सङ्घ सङ्गठनहरू त स्वाभाविक रूपमा चलायमान भइरहेका हुन्छन्। यातायात श्रमिकहरूका आवाजहरू, यातायात श्रमिकले भोग्नु परेका समस्याहरू, आम यात्रु उपभोक्ताले भोग्नु परेका समस्याहरू र त्यसमा लगानी गर्ने यातायातका व्यवसायहरूले भोग्नु परेका समस्याहरू सम्बन्धी चाहिँ समस्या हामीले पहिला पत्ता लगाउँछौँ। मतलब समस्या कस्ता कस्ता किसिमका समस्याहरू छन् त्यहाँ तपाईँले सङ्गठन जहाँ निर्माण गर्नुभयो, जहाँ मजदुरहरूको आवाज बोल्ने प्रयत्न गरिराख्नु भएको छ, त्यो क्षेत्रका कस्ता किसिमका समस्याहरू छन् अहिले? देशको सबैभन्दा ठुलो उद्योगको रूपमा रहेको यो यातायात क्षेत्र, विशेष गरी यसमा पनि सार्वजनिक यातायात क्षेत्र, यसमा कार्यरत श्रमिकहरू, यसमा लगानी गर्ने व्यवसायीहरू र यो उपयोग गर्ने यात्रु उपभोक्ताहरूको चाहिँ साँच्चीकै भन्ने हो भने अहिलेको परिवर्तन अनुसार कुनै पनि एङ्गलबाट कुनै पनि ठाउँमा चाहिँ खुसी हुनपर्ने अथवा त्यो चाहिँ आवश्यक भएका कुराहरू चाहिँ पुरा नभएको अवस्था छन्। यसमा समस्याका कुरा गर्नुभयो, यातायात मजदुर जो चाहिँ सवारी साधनमा काम गर्छ र काम गरेर ड्राइभर भएर रिटायर हुँदासम्म ऊ खाली हात जान्छ र उसको जीवन, उसको भविष्य दर्दनाक रूपमा चाहिँ यो यस क्षेत्रबाट ऊ रिटायर हुँदै गर्दा छोड्नु परेको अवस्था हुन्छ र त्यसमा यातायात मजदुरले अहिलेसम्म जो बिना यातायात सार्वजनिक यातायात नसञ्चालन नहुँदा देशको चाहिँ मेरुदण्डै अथवा देशको सञ्चारै अथवा रक्त सञ्चारै चाहिँ रोकिने अवस्था हुन्छ। तर त्यो क्षेत्रमा कार्यरत श्रमिकहरूको स्थिति जबदेखि यो देशमा चाहिँ यातायात सुरु भए र अहिलेसम्म हेर्दाखेरि पनि चित्त बुझ्दो रूपमा र यही क्षेत्रमा चाहिँ भरोसा गर्न लायक र त्यो चाहिँ खुसी भएर प्रफुल्ल भएर चाहिँ हामी गर्व अनुभूति गरेर स्वाभिमानका साथ बोल्न सक्ने स्थिति छैन भने तपाईँहरूले चाहिँ गरेको आन्दोलन असफल भयो। आन्दोलन यातायात मजदुरहरूको आन्दोलनको कुरा गर्नुपर्दा विगत धेरै लामो समयदेखि यातायात क्षेत्रमा यातायात मजदुरहरूका समस्याहरूका विषयमा चाहिँ फरक फरक ढङ्गका आन्दोलनहरू भए र ती आन्दोलनहरू अहिलेसम्म आइपुग्दा परिवर्तन पनि राजनीतिक ठुलो रूपमा चाहिँ व्यवस्था बदलियो तर यातायात मजदुरहरूको अवस्था बदलिएन। नेताहरूको चाहिँ बदलियो, नेताहरूको पनि चाहे अनुरूप बदलिन सकेको छैन, नेताहरू पनि बदलिएको छैन र नेताहरूको जब यातायात श्रमिकहरूको होइन जब यातायात मजदुरहरूको चाहिँ अवस्था बदलिँदाखेरि होइन यातायातको नेताहरू पनि बदलिने हुन्छ र यो खानपिन रहन सहन भन्दा पनि यो चाहिँ मेन कुरो चाहिँ जीवन जुन जीवन छ। तपाईँहरूले यातायातको आन्दोलन होस् अन्य थुप्रै मजदुर आन्दोलन होस् यो हुँदै गर्दा मजदुरभन्दा फाइदा त नेताहरूलाई छ नि होइन? त्यो देख्नलाई त्यस्तो देखिएला भनाइमा त्यस्तो ला चाहिँ अलि पूर्वाग्रही जस्तो पनि लाग्छ मलाई। त्यो चाहिँ नेताहरूले उसको जीवनै होइन बिहानदेखि बेलुकासम्म अझ यो यातायात क्षेत्रमा भन्ने हो भने 24 आवर्सै चाहिँ कोही क्रियाशील रहन्छ भने त्यो श्रमिक सँगसँगै यातायात क्षेत्रका जो नेतृत्व गर्ने लिडरहरू हुन्छ उहाँ पनि क्रियाशील रहनुहुन्छ। अहिले सडकमा चाहिँ चलायमान सवारी साधन भइराख्दा धेरै चाहिँ समस्याहरू आइराख्छन्, सवारी दुर्घटनाहरू भइराख्छन्। यातायात मजदुर त्यो लाइसेन्स लिँदादेखि लाइसेन्स रिटायर हुने बेलासम्म उसका समस्यै समस्याहरू हुन्छन्। अहिले एक्सिडेन्टहरू सवारी दुर्घटनाहरू बढिरहेका हुन्छन्, त्यसमा चाहिँ यातायात मजदुरहरूको कानुनी सैद्धान्तिक व्यवहारिक ज्ञानहरू चाहिँ पूर्ण रूपमा नभएको हुँदाखेरि ऊ जेल जानुपर्ने अवस्था हुन्छ। यसो हुँदाखेरि अब हामीले ती वर्गको जसको वर्गको चाहिँ आवाज बोलिरहेको हुन्छौँ, जसको वर्गको हित
को निमित्त हकको निमित्त अधिकारको निमित्त लडिरहेका हुन्छौँ उहाँहरूको चाहिँ जीवन स्तर उठान नभइकन हामी कसरी खुसी रहन सक्छौँ र कसरी चाहिँ हाम्रो अवस्था बदलिन्छ र तपाईँहरूमाथि लागेको आरोपहरू चाहिँ मिथ्या हुन् त्यसो भए होइन हाम्रो त्यो आरोप लागेकै छैन र त्यो चाहिँ नेताहरूले गरेन हामीहरूलाई चाहिँ आन्दोलन गर्यो आफ्नै पार्टी सत्तामा छ आफै आन्दोलन गर्नुहुन्छ आफ्नै भैँस आफ्नै लौरो भन्ने कुराहरूसम्म पनि सुन्न पाइन्छ नि होइन त्यो चाहिँ अब कुन आन्दोलनको कुरा गर्नुभयो अस्ति मात्र तपाईँहरूले यातायात मजदुर आन्दोलन गर्नुभयो ए यातायात मजदुर आन्दोलन किन हुन्छ भन्दा परापूर्व कालदेखि होइन त्यो चाहिँ अहिलेसम्म होइन राजनीतिक आन्दोलन हरेक परिवर्तनको निमित्त आन्दोलनहरू भएका छन् र राजनीतिक आन्दोलनहरू त्यो राणा शासन भनौँ पञ्चायत भनौँ बहुदल भनौँ होइन लोकतन्त्र हुँदै गणतन्त्र आइसक्दासम्म धेरै आन्दोलनहरू भए ती किन हुन्छन् भन्दा परिवर्तनको निमित्त हुन्छन् तर परिवर्तन व्यवस्थाहरू त परिवर्तन भए राजनीतिक त परिवर्तन भयो तर अघि मैले भने श्रमिकहरूको अवस्था परिवर्तन भएन परिवर्तन भयो भन्नुभयो कहाँनिर परिवर्तन भयो अघि मैले भने अब यो पञ्चायतबाट अहिले आउँदा गणतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्र अहिले मात्रै होइन आज त्यो त्यसरी नै भन्नु भएन आज चाहिँ यो मार्च 8 होइन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस आज त्यही महिलाहरूकै कुराकानी गर्नुपर्दा श्रमिकहरूकै कुराकानी गर्नुपर्दा 753 स्थानीय तह र सबै वडाहरू र हरेक क्षेत्रमा चाहिँ महिलाको प्रतिनिधित्व सुनिश्चित भयो नि होइन व्यवस्था त्यो बदल्यो नि होइन अब मैले भन्न खोजेँ जीवन स्तर बदलिएन त्यो नबदलाउनुको कारण के हो भन्दाखेरि के हो त्यो कारण हो अब यतातिर आउँ अहिले यातायात क्षेत्रको कुराकानी गर्नुपर्दा अति महत्त्वपूर्ण 76 जिल्लामा चाहिँ एउटा जिल्ला बाहेक 76 जिल्लामा चाहिँ सार्वजनिक यातायात चल्छन् सञ्चालन हुन्छन् त्यो सार्वजनिक यातायातले मान्छे जन्मदेखि मृत्यु पर्यन्तसम्म पनि उसका चाहिँ अति आवश्यक सामान ढुवानीका सामानहरूदेखि लिएर त्यो चाहिँ मान्छेलाई अति आवश्यक यात्राको कुरा चाहिँ गराउँछ होइन यो बिना यही यातायात बन्द भएर नै होइन यातायात बन्द गरेको गरेको भएर हरेक आन्दोलनहरू चाहिँ राजनीतिक मागहरू पुरा भए राजनीतिक अवस्था के अरे व्यवस्थाहरू बदलिए तर यातायात जो कार्यरत छ त्यो मजदुर ऊ मजदुरलाईको चाहिँ अवस्था बदलिएन किन बदलिएन भन्दाखेरि यो राज्यले यातायात क्षेत्रलाई हेर्ने दृष्टिकोण होइन यो समाजले हेर्ने दृष्टिकोण र यसमा चाहिँ नीति निर्माण तहमा पुगिसकेपछि यो यातायात क्षेत्रलाई बिर्सिदिँदा होइन यातायात क्षेत्रको सही आवाजहरू बुलन्द नगरिदिँदाखेरि चाहिँ बेला बेलामा यातायात मजदुरहरूमाथि चाहिँ अन्याय भइरह्यो अब धेरै परिवर्तन भइसके अब हामी चुपचाप लागेर बस्दैनौँ अस्ति आन्दोलनको कुरा गर्नुभयो आन्दोलन हामीले गरेका छैनौँ अहिले आन्दोलन भनेर हामीलाई त्यति मिठो पनि लाग्दैन सङ्घर्ष आन्दोलन युद्ध भने त्यति मिठास पनि लाग्दैन शब्दमा तर अन्यायको विरुद्ध अत्याचारको विरुद्धसँग पनि जोडिनु भयो एउटा आन्दोलनको ठुलो आँधीबेरीसँग जोडिनु भयो अहिले युद्ध भन्दा घृणा लाग्ने किन हुनुभयो होइन घृणाको कुरा गरिन त्यो चाहिँ अहिले आम जनताको चासो होइन त्यो चाहिँ 10 महान जनयुद्ध भयो होइन 62-63 जनआन्दोलन भयो पटक पटक होइन पटक पटक होइन त्यो कसले के भन्छ कसैले बुद्धलाई चाहिँ अब भगवान् भन्छन् कसैले चाहिँ राजगद्दी राज्य त्यागेर हिँडेको होइन एउटा परिवार पनि सम्हाल्न नसकेको भन्ला हेर्ने जनयुद्धको नायक नै अब पृथ्वी जयन्ती राजातिर कता कता लम्केको कुरा होइन यो अहिले म अहिले त्यतातिर नजाऊँ त्यो राजनीतिक बहस भन्दा नि मैले पेसागत रूपमा यातायात श्रमिकहरूका कुराहरू गरौँ यातायात श्रमिकलाई अहिले भोग्न परेका समस्याहरूको विषयमा कुरा गरौँ होइन त्यसमा अहिले यातायात क्षेत्रकै कुराकानी गर्नुपर्दा त्यो चाहिँ प्रजातन्त्र दिवस चाहिँ मान्न हुने अनि जनयुद्ध जसले परिवर्तन गर्यो अहिले वाक स्वतन्त्रता दियो म पनि बोल्न पाएको छु तपाईँ पनि बोल्न पाउनु भएको छ यहाँ चाहिँ हामी देशका विषयमा कुरा गर्दैछौँ श्रमिकहरूका विषयमा कुराकानी गर्दैछौँ त्यो बेला यस्तो थियो ती श्रमिकहरूले कहाँ बोल्न पाए त एउटा एउटा ट्राफिक प्रहरीले एउटा यातायात चाहिँ गाडी हाँकिरहेको चालकमाथि बर्बरतापूर्वक व्यवहार गर्दै गर्दा तपाईँहरू किन चुपचाप लगाएर चुपचाप छैन अघि आन्दोलनको कुरा गर्नुभयो त्यो चाहिँ जहाँ न्याय समानता स्वतन्त्रता र त्यो चाहिँ अधिकारको लागि सङ्घर्षहरू हुने गर्छन् आन्दोलनहरू हुने गर्छन् अहिले यातायात क्षेत्रमा सङ्कटकाल लागेको छ यातायात मजदुरहरूलाई सङ्कटकालको अनुभूति भएको छ अहिले सडकमा श्वेत आतङ्क मचेको छ यातायात मजदुरहरूमाथि चाहिँ त्यो होइन आक्रोश भन् आक्रोशित बनाइएको छ यातायात मजदुरहरूका चाहिँ काम गर्ने लाइसेन्स चाहिँ खोसिएका छन् होइन यस कारण चाहिँ यो अहिले यो सार्वजनिक यातायातमा कार्यरत श्रमिकहरू अहिले सबैभन्दा प्रताडित छन् सबैभन्दा चाहिँ यो नाजुक स्थितिमा बेरोजगार भएर रहन परेको अवस्था छ यो कसले बनायो भन्दा यो राज्यको संयन्त्रमा अहिले कस्तो संयन्त्र बनेछ भने यो चाहिँ स्टन्ट देखाउन पनि कुनै प्रहरी प्रशासक प्रमुखहरू आयो भने अझ ट्राफिक प्रहरी प्रमुख
फेर बदल हुँदाखेरि चाहिँ आएपछि एउटा इष्टन देखाउने अहिले चाहिँ यो डिजिटल युगको चाहिँ विकास सँगसँगै भाइरल बन्ने युग आएको छ अनि भाइरल बन्ने मिडियाहरू दुई चारजना पत्रकारहरू राख्ने मिडियाहरू राख्ने सामाजिक सञ्जालहरू राख्ने अनि इष्टन देखाउने र त्यो इष्टनमा चाहिँ फुली थप्ने अनि त्यो फुली आफ्नो फुली थप्नको निमित्त त्यहाँ तल आफ्नो मातहत रहेका कार्यकर्ता के अरे रहेका होइन जवानहरूलाई चाहिँ आवश्यकताभन्दा बढी होइन टर्चर दिने र त्यहाँ चाहिँ कानुनभन्दा विपरीत चाहिँ निर्देशनहरू दिने त्यही निर्देशन मान्दाखेरि चाहिँ अनि कसैको फुली बढाउनको निमित्त मान्दाखेरि यातायात मजदुर प्रताडित भए यो प्रणालीको दोष कि राज्य सत्ताको दोष कि एन कानुनहरू बाँझिनाले समस्या ल्यायो कि केले ल्यायो त यो समस्या होइन ऐन कानुन पनि केही कमजोरी भए त्यो ऐन कानुनहरूमा लेख्ने ठाउँमा हामी नपुग्दा हाम्रो वर्ग नपुग्दा र हामीले सही बेलामा त्यो कानुनका ज्ञानहरू तपाईँहरूकै चाहिँ पार्टीको नेतृत्व होइन अहिलेको नेतृत्व अहिले कुरा गरेन 2049 यातायात ऐन अन्तर्गत अहिले यातायात सञ्चालन भएको छ 2049 कति वर्ष भयो 2049 सालदेखि अहिलेसम्म कति वर्ष भयो संविधान चेन्ज भयो होइन कानुनहरू चेन्ज भए तर यातायात नेवाली चाहिँ होइन यातायात ऐन चाहिँ 2049 30 वर्ष पुरानो छ होइन त्यो चाहिँ अहिले चेन्ज गरौँ हाम्रो पक्षमा लेखौँ अथवा यात्रुको पक्षमा लेखौँ जनताको पक्षमा लेखौँ देशको पक्षमा लेखौँ र त्यो जनताको पक्षमा यात्रुको पक्षमा मजदुरको पक्षमा हुनुपर्छ भनेर भन्यौँ हामीले अनि त्यो भन्दा आन्दोलन जस्तो भयो अहिले हामीले यातायात सुधारको निमित्त जुन यो सरकार आएपछि अझ राजनीतिक रूपमै भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले घोषणा पत्रमै लेखेको छ कि सार्वजनिक यातायात व्यवस्थित हुँदाखेरि मर्यादित हुँदाखेरि चाहिँ र त्यसमा लगानी गर्ने लगानीकर्ता र यात्रुहरूको चाहिँ हकित सुरक्षित हुँदा देश बन्छ भनेर लेखिया छ सँगसँगै भौतिक पूर्वाधारको पनि त्यही अन्तर्गतको प्रविधि सहितको चाहिँ सडक बन्नुपर्छ भनेर भनिएको छ र हामीले सुझाव पनि दिएका थियौँ भन्ने जस्तो त गर्दै नगर्ने भयो नि होइन अहिले भर्खरै देखिहाल्नु भयो यहाँ चाहिँ अब विभिन्न आग्रह पूर्वाग्रहमा चल्ने छ देश होइन आज भर्खरै अब यी प्रधानमन्त्रीमाथि चाहिँ होइन के अरे मुद्दा हालिदिने हुन्छ अरू त्यो चाहिँ पुरै होइन परिवर्तन चाहिँ पुरै चाहिँ होइन परिवर्तन चाहिँ पुरै परिवर्तन सम्भागलाई नै फेरि त्यो उतातिर धकेल्न खोजिन्छ होइन यो चाहिँ अब अँधेरो होइन अँध्यारो कुनामा यहाँ चाहिँ अहिले यो राणा शासनमा थाहा छ नि तपाईँलाई कति मान्छे मरे राणा कति पञ्चायती शासकहरूसँग नबोले जस्तै उनीहरूको विरोध गर्न नपाए जस्तै अहिले चाहिँ प्रचण्ड शासक विरुद्ध बोल्न नपाउने होइन अहिले प्रचण्ड शासक भनेर अहिले यो जुन शब्द नि नबोलौँ होइन भन्न नि नमिल्ला प्रचण्ड एउटा चाहिँ जुन वर्गको लागि निमित्त अहिले भने नि अहिले हामी तपाईँ हामी यहाँ बोल्ने कसरी भयौँ तपाईँ हामी यहाँ बोल्ने कसरी भयौँ सायद प्रचण्ड नभएको भए वर्ग त फोर्टी काम गर्न होइन तपाईँ खाडीमा पुगेका छन् होइन त्यो जानुपर्ने स्थिति समस्या जानुको स्थिति त्यसमा चाहिँ अरू धेरै एकैचोटि होइन सो जुन गरिखाने वर्गको मात्र त यहाँ सत्ता भएन देख्नु भयो होइन भयो भएन नि यहाँ त जो धनी छ जो चाहिँ दलाल छ चा, जो चाहिँ पुँजीपति छ होइन जो चाहिँ त्यो यो के अरे यो ठेक्कापट्टाहरू मात्रै गर्छन् ती मान्छे पैसा हुनेहरूको मात्र राजनीति भयो होइन निष्ठावान मान्छेहरूको त्यागी मान्छेहरूको इमान्दार मान्छेहरूको राजनीति भएन त्यहाँ पुगेनन् नपुगेपछि आउने परिणाम त यस्तै यस्तै कारण के हो नेताहरूले धोका दिए होइन यहाँ चाहिँ अहिले यो जुन पुँजीवादको विकास सँगसँगै डिजिटलाइजेसन सँगसँगै जुन वाक स्वतन्त्रता भनेर भनियो जुन समानता स्वतन्त्रता र बोल्ने अधिकार चाहिँ यो जनयुद्धले दियो जनआन्दोलनले दियो होइन माओवादी पार्टीले दियो त्यो दिएपछि अलि धेरै जस्तो नि भयो एउटा चाहिँ अब यो राम्रो सही सत्य कुरालाई चाहिँ 50 चाहिँ गलत देखाइदिने 50 चाहिँ गलत भनी भनिकन बेठिक जस्तो बनाइदिने हो जस्तो लाग्ने अनि यो सामाजिक सञ्जालको युगमा सत्य तथ्य यथार्थ र वास्तविकतामा पृष्ठभूमिमा नरहिकन अनि अफवाहमा चाहिँ बहकिने र अनि हो जस्तो लाग्ने बनाइदिने यो एउटा चाहिँ मिडियाको पनि भयो होइन मजदुर अब फेरि यता मजदुरको कुरा गर्नुभयो मजदुरहरूले सही नेतृत्व होइन मजदुर आफै अहिले नेतृत्व गरे नपाएको भन्न मिल्दैन अहिले मजदुरसँग पहिला सुरुदेखि नै विराटनगर जुट मिलदेखि हेर्नुहोस् इतिहास हेर्नुहोस् स्वर्गीय गिरिजाप्रसाद कोइराला स्वर्गीय मनमोहन अधिकारी विराटनगर जुट मिलबाट मजदुर सङ्गठन हुँदै आउनुभयो कतिपटक प्रधानमन्त्री हुनुभयो होला तपाईँलाई थाहा छ होइन केही गर्नु भएन भन्न नि भएन फेरि तर मजदुरले चाहे होइन मजदुरले चाहे जति भएन मजदुरले जुन खोजेका थिए त्यही भएन चुरट कारखानादेखि जुट मिलदेखि गलैँचा कारखानाहरू जुत्ता कारखानाहरू सबै बन्द गर्नुभयो नि उहाँहरूले त सँगै लोकतान्त्रिक गणतन्त्रसम्म त्यही भएर जुन बहुदलको विरुद्ध अनि गणतन्त्र आयो लोकतन्त्र आयो बोल्न पाइएन
होइन त्यहाँ चाहिँ विभिन्न टाउकाका मूल्यहरू तोक्न थाले होइन आवाजविहीनहरूको आवाज बोल्यो भने ती मान्छेलाई चाहिँ विभिन्न के सेराटु किलो सेराटु गर्दै कत्लेआम गर्न थाले सयौँ लाखौँ मान्छेहरूलाई चाहिँ मारियो होइन हाम्रा यातायात मजदुरहरूको पनि धेरैको चाहिँ होइन ज्यान लियो र त्यसरी चाहिँ यो परिवर्तन भयो यो गणतन्त्र आयो आज तपाईँ हामी उपलब्धि के त उपलब्धि तपाईँ र म यहाँ बोल्न पाएका छौँ तपाईँ र म स्वतन्त्रता छौँ तपाईँलाई यी समानता छ अहिले दलित छैन जनजाति छैन महिला छैन पिछडिएको क्षेत्र छैन वर्ग छैन लिङ्ग छैन लिङ्ग छैन सबैको चाहिँ राज्य तहमा राज्यका सबै निकायमा अनिवार्य प्रतिनिधित्व छ भन्दा ठुलो कुरा हो नि त्यहाँ गइसकेपछि त सबै नीति बनाउने ठाउँदेखि जब एउटा सामान्य जागिर खाने ठाउँदेखि चाहिँ नीति निर्माण गर्ने ठाउँमा हेर्नुहोस् सभामुखको महिला हिजो महिलालाई के भनिन्थ्यो प्रधान न्यायाधीश को भए महिला हिजो राष्ट्रपति अहिले को हुनुहुन्छ महिला हरेक ठाउँमा 33% चाहिँ अनिवार्य हुनुपर्छ भन्ने महिला अहिले ओडामा 3 पुरुष 2 अनिवार्य महिला हुनुपर्छ सबै राज्यका सबै निकायहरूमा चाहिँ महिला प्रतिनिधित्व भयो दलित जनजाति होइन अल्पसङ्ख्यक सीमान्तकृत यी सबैको प्रतिनिधित्व हुनु नै ठुलो कुरा होइन र अब यो व्यवस्था बदल्यो तर अवस्था बदलेन भनिरहेको छौँ अवस्था बदलाउनको निमित्त तपाईँ सचेत हुनु पऱ्यो म सचेत हुनु पऱ्यो हामी आफ्नो ठाउँमा सबै जिम्मेवार हुनु पऱ्यो सबै जिम्मेवार कसरी बन्ने त जिम्मेवार जिम्मेवार भन्छ भोको पेट अब यसमा पनि छ यसमा धेरै कुरा तपाईँले नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक श्रमऐन 2074 एज ए नियमावली 2075 अनुसार तोकेको न्यूनतम पारिश्रमिकले अनि मजदुरहरूको रोजीरोटी चल्छ होइन त्यसमा बाँच्न सकिन्छ भन्नुहोस् त्यो बाँच्न सकिन्न 13,500 अहिलेको एउटा डेढामा बसेर एकजना पनि बाँच्न सकिन्न किन भयो तपाईँहरू चाहिँ मौन देखिनुहुन्न होइन मौन होइन बेला बेला हामीले आवाज बुलन्द गरिरहेछौँ होइन अहिले पनि हामी त यातायात क्षेत्रको कुराकानी गर्नुपर्दा म यातायातको क्षेत्रको अखिल नेपालले सहचालकले महिनाभरि पुग्ने तलब नपाउँदाखेरि तपाईँहरूको आन्दोलन अथवा तपाईँहरूको तपाईँ नेतृत्वहरू कता हराउनु होइन यसमा त्यही त हामीले गरिरहेछौँ भनिरहेछौँ बोलिरहेछौँ होइन प्रयास देखिराख्नु भएको छ हामीले हाम्रो जीवन यही यातायात क्षेत्रमा देखिनु पर्यो हाम्रो चाहिँ सामाजिक सुरक्षा ग्यारेन्टी हुनु पर्यो होइन श्रम ऐनहरू हाम्रो क्षेत्रमा नै लागू हुनु पर्यो भनेर भन्यौँ तर यो अलिकति राज्यले यातायात क्षेत्रलाई हेर्ने अघि नै मैले भने दृष्टिकोणै ठिक भएन र यो यातायात क्षेत्रमा लगानी गर्ने कतिपय व्यवसायीहरू हुनुहुन्छ यसमा चाहिँ स्वरोजगारै अधिकांश स्वरोजगार नेपाली नै हुनुहुन्छ या चाहिँ कुनै अब बहुराष्ट्रिय पनि छैन यहाँ ठुला उद्योगहरू पनि छैनन् यो अति अधिकांश स्वरोजगार पनि हुने र यसमा 80% लगभग स्वरोजगार रहेको यो क्षेत्रमा राज्यको लगानी नहुने होइन सार्वजनिक यातायात चाहिँ अरू विदेशतिर यस्तो हुँदैन तर यहाँ चाहिँ आफै एउटा गाडी किन्ने थोरै पैसामा किन्ने अब बैङ्कहरूले लोन दिनेदेखि देखिहाल्नुभयो सबै समस्यै समस्याहरू छन् फेरि गाडी होइन ठुलो व्यवसायहरूको ठुलो पारेछ त्यसमा चाहिँ मजदुरले पाउँदैनन् त्यसमा ठुला मालिकहरूले पाउने हुन् लोन अहिले देख्नुभयो अब यी ठुला ठुला हस्पिटलको लागि 10 अरबहरू दिन्छन् हामी एउटा गाडी किन्छौँ होइन सर्वसुलभ लोन चाहियो भन्दा हामी आफै चलाउँछौँ भन्दाखेरि त्यो बैङ्कले नि दिँदैन त्यो कम्पनीले पनि दिँदैन अगाडि तपाईँले भन्नुभयो कि मजदुरहरूले श्रमजीवीहरूले तपाईँका चाहिँ महिलाहरूले सबैको सहभागिता हुने राज्य व्यवस्था ल्यायौँ हामीले गणतन्त्र ल्यायौँ भन्नुभयो तपाईँले अहिले भन्नुभयो हुँदैन भन्नुभयो कहाँ आयो त अवस्था त्यो राजनीतिक परिवर्तन भयो मैले होइन व्यक्तिगत जति हाम्रो चाहिँ परिवर्तन हुनु पर्थ्यो त्यो भएन त्यो अवस्था बदलेन अवस्था बदल्नको निमित्त फेरि पुनः चाहिँ हामीले अब आवश्यक पर्दा आन्दोलनको पनि गरेका छौँ आवश्यक पर्दा बुलन्द पनि गरेका छौँ होइन 10 वर्षमा यसो हेरी होइन त्यो चाहिँ आवश्यक हेरेर गर्ने हुन्छ होइन समय हेरेर पानी पर्दा छाता ओढिन्छ नि होइन घाम लाग्दा छाता ओढिन्छ जतिखेर नि हुन्न नि जाडोमा लगाइन्छ अहिले हाम्रो यातायात क्षेत्र के होइन मैले तपाईँलाई भन्न खोजेँ अहिलेको समसामयिक कुरालाई धेरै जोडौँ जस्तो लागेको छ अहिले यो यातायात क्षेत्र सुधारको निमित्त हामीले के गरेका छौँ यो यातायात क्षेत्र यातायात मजदुर मात्र होइन यातायात मजदुरको लागि मात्र गरे जस्तो देखिन्छ तर आम नागरिकका चासो चिन्ता र समस्यासँग जोडिएको हुन्छ यातायात सार्वजनिक यातायातसँग जसको आवाजविहीन मजदुर आवाजविहीनै यात्रु जो सार्वजनिक यातायात चढ्ने हुन्छ अधिकांश निजी चढ्नेहरूको आवाज पनि बिक्छ यो चाहिँ बस किन्नेको बस चलाउनेको बस चढ्नेको पनि आवाज बिग्दैन त्यो बस चढेर आएँ म यहाँ मिडियामा म ट्याक्सी चढेर आएँ भन्यो भने तपाईँलाई नि अलिकति अर्को जस्तो लाग्न खोज्छ क्या त्यो किनकि यो वर्गविहीन जस्तो भयो कि यो चाहिँ अहिले ठुला सुकिला मुकिलाहरूको मात्र राज्य जस्तो भयो
त्यस्तो चाहिँ हैन सुकिला मुकिला भनेका त्यस्तो मिडियाले त्यस्तो बनायो मिडियाले त्यस्तो बनायो राज्यले त्यस्तो बनायो एउटा चाहिँ एलिट वर्ग जुन समुन्नत वर्ग छ तिनीहरु सुकिला मुकिलाको वर्ग छ तिनीहरुले विरोध हामीले गरेका छौ विरोध मात्र गरेर भएन हामीले नीतिगत रूपमै चाहिँ हामीले आवाजहरु उठाएका छौ बुलन्द गरेका छौ यो सार्वजनिक यातायात सुधारको निमित्त चाहिँ हामीले 20 सूत्रीय चाहिँ मागहरु बनायौ एकछिन हैन 20 सूत्रीय माग बनाएर हामीले ट्राफिक प्रहरी कार्यालय गयौ यातायात व्यवस्था विभाग गयौ गृह मन्त्रालय गयौँ होइन यो चाहिँ यातायात भौतिक पूर्वाधार यातायात मन्त्रालय गयौँ प्रधानमन्त्री कार्यालय गयौँ सबै ठाउँमा हामीले बुझायौँ अहिले सुरु भएको छ एकछिन बुझ्नु होला यो यातायात सार्वजनिक यातायात व्यवस्थित गर्ने भरपर्दो बनाउने छिटो छरितो बनाउने यात्रु मैत्री बनाउने प्रविधि मैत्री बनाउने र त्यसमा चाहिँ सबैको सम्मान हुने स्वाभिमान हुने त्यसमै भविष्य देख्ने सुरक्षाको चाहिँ ग्यारेन्टी हुने बनाउने अनि त्यो सडक चाहिँ त्यही अन्तर्गत सडकहरू निर्माण गर्नको निमित्त हाम्रो चाहिँ सुझावहरू बिक्री हो के अरे सुझावहरू चाहिँ लियोस् भनेर हामीले पनि देशैभरिका तराईदेखि हिमाल पहाडसम्मका सवारीका प्रकृतिहरूका विषयदेखि लिएर त्यहाँ काम गर्ने यातायात मजदुरको विषयदेखि लिएर त्यहाँ लगानी गर्ने व्यवसायको विषयदेखि लिएर त्यो यात्रु उपभोक्ताहरू प्रयोग गर्नेहरू छन् हकित र अधिकारको लागि हामीले सुझाव दिएका छौँ र त्यो सुझाव कार्यान्वयन चरणमै छ अहिले कार्यान्वयन चरणमै छ हामीले तत्काल यातायात सुधारको निमित्त भनेर दिएका उप प्रधानमन्त्री जिउकोमा दिएपछि त्यो अहिले चाहिँ भौतिक पूर्वाधार यातायात व्यवस्था विभाग आइपुगेको छ र अहिले त्यहाँ महानिर्देशक हुनुहुन्न महानिर्देशक नभएपछि तलतिर अहिले चाहिँ हाम्रो यता आएको छैन अघि मैले भनिहालेँ प्रहरी प्रशासन संयन्त्र जुन ट्राफिक प्रहरीले उपत्यका लगायत सबै व्यवस्थापन गर्ने हुन्छ त्यो चाहिँ यातायात व्यवस्था विभागले नेपाल प्रहरीलाई जिम्मा दिएको हुन्छ त्यसमा ट्राफिक प्रहरी बनाइएको छ तर उहाँ अलि जिम्मेवार नभइदिँदाखेरि होइन उहाँहरूको त्यो चाहिँ फुलीको लागि उहाँहरूको इस्टर्नको लागि होइन उहाँहरू चाहिँ सिङ्गम हुनको लागि सिङ्गम हुनको लागि गर्दा अहिले हामीले दुःख पाछौँ जिम्मेवार भएन या राज्य जिम्मेवार भएन होइन राज्य सत्ता जिम्मेवार होइन सत्ता जिम्मेवार हुँदा हुँदै पनि कहिले काहीँ के हुँदो रहेछ भने त्यो चाहिँ सिङ्गम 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 बन्ने पर चाहिँ हुने रहेछ अस्ति हामीले यो 14 गते सुझाव दियौँ प्रणाली भन्दा त ठुलो कोही हुँदैन होला नि हुन नहुने अलि उद्वेग लागेको छ तपाईँलाई एउटा सानो घटना नि सुनाऊँ हामीले 14 गते चाहिँ एउटा तिनवटा ट्रेड युनियनहरू व्यवसाय महासङ्घसहित एउटा चाहिँ कार्यदल बनाएको थियो त्यो कार्यदलले हामीले सुझावहरू दियौँ यातायात सुधारका निमित्त भनेर अहिले अनि त्यो चाहिँ यातायात व्यवस्था विभागमा पठाउनु भयो मन्त्रीज्यूले होइन त्यो चाहिँ त्यही सुझाव अन्तर्गत कार्यान्वयन गर्नु भनेर पठाउनु भयो तर त्यहाँबाट ट्राफिक प्रहरी कार्यालय गयो ट्राफिक प्रहरी कार्यालयले मानेन मानेको छ मन्त्रीको कुरालाई पनि ट्राफिक प्रहरी कार्यालयले अस्वीकार गर्यो सायद त्यस्तै हो त्यस्तै हो मन्त्री भन्दा पनि चाहिँ अहिलेको चाहिँ प्रशासन माथि भयो होइन यो चाहिँ अलिकत सिङ्गम बने जस्तो लागिरहेछ होइन यो चाहिँ किन भयो त यो चाहिँ किन भयो भने मैले स्टन्ट होइन मान्छेको स्वार्थ हुँदो रहेछ यो प्रहरी प्रशासन कस्तो बनाइयो होइन अहिले एउटा सेना मात्रै स्वतन्त्र जस्तो देखिन्छ होइन यो चाहिँ अब यो चल्दैन यो छेडेको हुन्छ होइन कसले बोल्ने यो हामीले बोलिरहेछौँ अहिले म बोल्दैछु तपाईँले बोल्ने होइन मजदुरहरूले बोलिरहेछन् अब बोल्दा नदेखेपछि हामीले गर्न जानेछ होइन त्यही अन्तर्गत देखाइ हुन्छ हामीले दुनियाँ चाहिँ परिवर्तन गर्दैनौँ हामीले विद्यार्थीका माग पुरा भयो राजनीति दलका माग पुरा भयो दुनियाँका माग हामीले गाडी चल नचलाइदिए बापत सबै आन्दोलनहरू सफल भए अब हामी एक दुई दिन गाडी नचलाइदिने लडियो हामी आफै हाम्रा हक हित र अधिकारको निमित्त हाम्रो यहीँ भविष्य बनाउनको निमित्त हामी भएका अन्याय अत्याचार शोषण दमन र उत्पीडनको विरुद्ध हामी माथि लगाइएको अहिले सङ्कटकालको विरुद्ध अब हामी फेरि एकचोटि सङ्कटकाल यसलाई अलिक खुलेर भनिदिनुहोस् हामी माथि पहिला सङ्कटकालको एउटा अनुभूति गर्नु होला अहिले श्वेत आतङ्क छ सेतो टोपी लाउने देख्यो कि हामी चाहिँ थर्र भर डराउनु पर्ने स्थिति छ त्यो खुट्टै कमाएर चाहिँ ब्रेक हान्नुपर्ने स्थिति छ त्यो चाहिँ एउटा लाइसेन्स निलम्बन अहिले 2000 बढी यातायात मजदुरहरूको लागि लाइसेन्स निलम्बन भएको छ त्यो चाहिँ दिनानुदिन छ कहिलेदेखि त्यो मिति तिथि हुनु पर्दैन 5-7 वर्षमा होइन लाइसेन्स चाहिँ यो कारवाही परेको भएपछि कसुरमा कारवाही परेको भएपछि यो खारेज भयो 5 गल्ती गरेपछि पटक पटक भन्नु अनि कतिपटक गल्ती गराउन लगाउने 5 होला नि त गल्ती कसलाई केलाई गल्ती मान्ने गल्ती मान्नलाई त त्यहाँ त क्यामेरा होला त्यहाँ चाहिँ क्यामेरा राख्न पर्ला डिजिटल राख्न पर्ला पिक एन्ड ड्रप यात्रु चढाइदिए बापत यात्रु ओह्रालिदिए बापत अपाङ्ग महिला होइन वृद्ध ज्येष्ठ नागरिक बालबालिकालाई चढाइदिए बापत ओह्रालिदिए बापत अनिखेर लाइसेन्स खारेज हुनुपर्ने अनि ती यात्रुलाई चेतना जनचेतना छैन रोक्ने ठाउँ छैन चढाउने ठाउँ छैन बस पार्क छैन अनि त्यो सबै चाहिँ नि भयो त्यो ट्राफिकलाई यसको मुख्य दोष त सडक व्यवस्थापनको कुरा होला सडक व्यवस्थापन त्यो बन्दैछ कार्यदल बन्यो अहिले चाहिँ यो पिक एन्ड ड्रपहरू राख्दैछन् होइन
अनि कुराकानी हुँदैछ, छलफलहरू हुँदैछ, अगाडि बढ्दैछ, तर ट्राफिकले अहिले 2000 भन्दा बढी त यो निलम्बन नै खारेज कसरी गर्छ लाइसेन्स तपाईँले बुझ्नु होला, त्यो चाहिँ यो कसुर गरेर ट्राफिकलाई चिट लिएर हल्लाएर बस्नुहुन्छ अनि पिक एन्ड ड्रप हुन्न, अनि जहाँ उहाँलाई जतिखेर मन लाग्यो उहाँ सायद हाकिम साहबले नै गाली गरेर होला, अलि धेरै चाहिँ अब तैँले सङ्कलन गर्ने भने दिनमा 3500 कागजपत्र चाहिँ लिनुहुन्छ उहाँले होइन, 3500 3000 3500 अनि त्यो कागजपत्र चाहिँ चिट हल्लाउँदै काट्ने हो, उहाँलाई सो विवेक ट्राफिक प्रहरीले चाहेको बखत गल्ती दिए कसुर भयो क्या, बर्ता बोल्यो भने बर्ता चिट काट्दिने, थोरै बोल्यो भने ल ठिक छ, उहाँलाई उहाँलाई लागेपछि उहाँलाई पारिवारिक तनाव भयो भने होइन, पारिवारिक तनाव भयो भने हाकिम साहबको तनाव भयो भने होइन, घरायसी तनाव भयो भने छुट्टी बिदा मिलेन भने के मिलेन भने उहाँलाई धुलो भयो भने धुवा भयो भने होइन, त्यो ट्राफिकदेखि के अरे चालकदेखि रिस उठ्यो कि गएर चिट हल्लाउँदै गएर अगाडि बसेर काटिदिइहाल्ने, काटिदिने मात्र होइन यो कुरामा जो तपाईँले उठाउनु भयो यो गम्भीर कुरा पनि छ, मजदुरका हक अधिकार र समस्याका कुराहरूलाई हेर्दाखेरि यस्तो हुनुमा ट्राफिक कार्यालय अथवा ट्राफिकको क्षेत्र अथवा राज्य अथवा सडक व्यवस्थापनको कुरामध्ये सबभन्दा बढी दोषी को होइन, यो तिनै पक्ष राज्य भनेपछि राज्यका मातहत हुन् सबै, राज्य नै अलिकता दोषी हो, त्योभन्दा फेरि त्योभन्दा तपाईँले फेरि अर्को अर्थ लगाउनुहुन्छ यसमा, अहिले फेरि सुरुमा अहिलेसम्म यातायातको नीति भएन, यो नेपाल डम्पिङ साइड हो, उपत्यका डम्पिङ साइड हो, यहाँ चाहिने गाडी कति हो, कुन कुन प्रकृतिका गाडी चाहिने, टेम्पो कति चाहिने, बस कति चाहिने, माइक्रो कति चाहिने, अनि यो साना मजौला गाडीहरू ढुवानीका गाडीहरू कति चाहिने होइन, नीति छ छैन नि होइन, उताबाट चाहिँ इन्डियादेखि आउँछन्, इन्डियादेखि आउँछन् इन्डियन ट्रकहरू आउँछन्, ठुला ठुला ट्रकहरू आउँछन्, सानो बाटो छ होइन, अनि नेपाली ट्रकहरू त्यत्तिकै बसेछ, कन्टेनरहरू बसिरहेको छ, अनि त्यो गाडीहरूलाई भित्र आउँदाखेरि उपत्यकाभित्र मूलत हाम्रो सीमाभित्र नेपालको सीमाभित्र आउँदा नेपालका मजदुरहरू नेपालका यातायात व्यवसायहरू किन चुपचाप र मौन छन् त? होइन मौन अब के गर्ने, जनताले केही गर्न पाइँदैन, मजदुरले केही गर्न पाइँदैन, गर्ने त राज्य हो, निकाय हो, राज्यले केही गर्दैन, झगाउने उत्तरदायित्व त तपाईँहरू जस्तो नेतृत्वहरूको हो नि होइन, म भन्दैछु जो हामी झगझगाउने मात्र होइन, हामीले त ज्ञापन पत्र दियौँ, कति पटक दियौँ, पटक पटक दिएर निरन्तर अहिले त 3 महिनासम्म दिएको दिएछौँ, दिँदा दिँदा आजित भइसक्यौँ हामी, अस्ति एउटा सामान्य त्यही अन्तर्गत पनि चाहिँ यो मजदुरको चाहिँ एउटा आन्दोलन भयो, एउटा कुरा मानियो, तपाईँले ज्ञापन पत्र दिनुभयो, कुरा राख्नुभयो, मन्त्रालयमा पनि पुग्नुभयो, सारा चिज गर्नुभयो, सुनेन व्यवस्थाले के गर्नुहुन्छ? अब व्यवस्थाले सुन्ने हामीलाई थाहा छ, प्रणाली सुनेन, तपाईँका कुराहरू मागहरू पुरा भएनन्, के गर्नुहुन्छ? हैन कान नसुन्ने हैन सुनेकै छैन भन्न त मिलेन, प्रधानमन्त्रीज्यूले सुन्नुभयो, सम्माननीय प्रधानमन्त्रीले सुन्नुभयो, उपप्रधानमन्त्रीले सुन्नुभयो, तर तपाईँले त अहिले भन्नुभयो नि त प्रहरीको डिआइजीले प्रहरी कार्यालयले मूलत ट्राफिक प्रहरी कार्यालयले सुन्ने टेडेन भन्नुभयो, अब त्यो उहाँलाई टेराउनको निमित्त उहाँलाई मान्ने बनाउनको निमित्त पनि हामीलाई आउँछ, कसरी मान्नुहुन्छ भने एउटा कानुनी नमिलेका छिद्रा भएका पाल भएका त्यो कानुनहरू चाहिँ होइन टाल्ने विषय एउटा होला होइन, तर अहिले तत्कालीन रूपमा अब हामी गाडी चलाउन सक्ने अवस्था छैन, सत्य कुरा यथार्थ कुरा, लाइसेन्स निलम्बन हुनु भने लाइसेन्स नहुनु हो, एकजनाको होइन दुईजनाको होइन, अधिकांश पब्लिक ट्रान्सपोर्ट चलाउने जति यातायात मजदुरहरूको अहिले रेकर्ड त छैन, सबै त्यो लाइसेन्स जफत गर्नुभएको छ, निलम्बन पनि होइन लाइसेन्स, पहिला के हुन्छ लाइसेन्स लिएर जानुहुन्छ, लाइसेन्स लिएर गएपछि हामी रसिद ट्याक्स तिरेर कर तिरेर हामी चाहिँ जरिवाना कसुर तिरेर लिन जान्छौँ, त्यो रसिद पनि राखिदिनुहुन्छ, फोटो पनि खिच्न दिनुहुन्न होइन, त्यो राखिदिएपछि जफत भयो, लाइसेन्स छ भन्दा छैन भन्दै भयो उहाँहरूले, हामीसँग कुनै प्रमाण पनि राख्नु भएको छैन, अनि पछि अर्को एउटा गाडीको बिलबुक हुन्छ, त्यो बिलबुक पनि लाइसेन्सले भन्नुहुन्छ, त्यो पनि लिइदिनुहुन्छ, अनि लाइसेन्स नभए त्यो पनि पाएन, अनि फेरि अर्को पर्मिट रुज इजाजत कागज हुन्छ त्यो पनि लिइदिनुहुन्छ, त्यो पनि भएपछि तिनटै कागजपत्र छैन अहिले त, तिनवटा कागजपत्र पनि छैन, लाइसेन्स पनि छैन, चालकको रोजगार पनि छैन, यो नभइसकेपछि हामी गाडी चलाउन सक्ने स्थिति छैन, र अब हामी के गर्दैछौँ भन्ने कुरा, के गर्दैछौँ भन्ने कुरा, अब हामीले यो 10 गते भित्रै फागुनको 10 गते भित्रै होइन चैतको 10 गते भित्रै हामीले लगेर चाबीसहित लगेर सवारी साधनहरू उपत्यका ट्राफिक प्रहरी कार्यालय महाशाखा बगीखाना लगेर हामीले बुझाइदिने निर्णय गर्दैछौँ, यो पनि तपाईँको यो चाहिँ सञ्चार माध्यमबाट मैले जानकारी गराएँ, किनकि हाम्रा कुरा नसुनेपछि होइन, यो कुरा नसुनेपछि हाम्रा समस्या नबुझेपछि राज्य छ, जनता छन्, यी सबै कुरा जनताले जसो गर्छन् राज्यले जसो गर्छ त्यही त हुन्छ नि त, हाम्रा कुराहरू नसुनेपछि, हाम्रा मर्महरू नबुझिदिएपछि, हाम्रा समस्याहरू नबुझिदिएपछि, त्यो यात्रुमाथि समस्या छ अहिले, त्यो निलम्बन भएको चालकले गाडी चलाउँदा केही दुर्घटना भयो भने यात्रुहरूको उपचार पाउँदैन होइन, बिमा आउँदैन, अनि भएभरका राज्यलाई एकजना रोजगार दिन सक्दैन, त्यो चाहिँ पावर ट्रेलर चलाउन नि प्रतिबन्ध, रिक्सा चलाउन नि प्रतिबन्ध होइन,
अनिखेर चाहिँ साना मजुला गाडी चलाउन नि प्रतिबन्ध प्रतिबन्धै लगाएको छ म सानो तिनो काम गर्छु भन्नेलाई पनि प्रतिबन्ध अनि यो यातायात श्रमिकहरु देशमा नपाउने नपाउने कसरी नपाउने सिंगम बन्ने सिंगम बन्नेहरुले अनिखेर चाहिँ पुरा ग्लोबल स्ट्यान्डर्डका कुरा गर्ने विदेशका जस्ता कुरा गर्ने हैन आफ्ना आचरण व्यवहार शैलीहरु आफ्ना चाहिँ हैन जवानहरुका चाहिँ शैलीहरु व्यवहारहरु नहेर्ने अनि भयभरका दोष आरोप जति सबै यो चाहिँ मानौ सबैभन्दा गल्ती कसले गर्छ भन्दाखेरि त्यो चालकले मात्रै गर्छ यातायात क्षेत्रले मात्र गर्छ जसरी पुरै अनागरिक यो चाहिँ मान्छे नै होइन जसरी व्यवहार गर्ने यो ट्राफिक प्रहरी सँगसँगै राज्य आजसम्म राज्यले कसलाई पढायो ट्राफिक प्रहरी 9 महिना चाहिँ ट्रेनिङ गरेर आ हुन्छ लोकसेवा पास भएर आ हुन्छ विभिन्न परीक्षाहरू पास भएर आ हुन्छ हरेक दिन चाहिँ रोलकाल गरेर चाहिँ प्रशिक्षित भएर गएको हुन्छ ट्राफिकको बोली हेर्नुहोस् त अरू निकाय निजामती कर्मचारी प्रशासन राज्यका सबै निकायका मान्छे हेर्नुहोस् त कति प्रशिक्षण पाएर आएको हुन्छन् तर हाम्रो यातायात मजदुरहरूलाई कसले प्रशिक्षित गर्यो लाइसेन्स लिने बेलादेखि लाइसेन्स रिटायर हुने बेलासम्म कसले गर्यो देखियो नि त होइन म भन्दैछु यो कसले गर्यो हामीले जे जति गरौँ हामीले गरौँ जति अवेरनेस गरौँ गरौँ स्रोत साधन हामीसँग छैन नि एकजना ट्राफिकले चाहिँ प्रशिक्षण लिनलाई जानु पर्यो विभागमा जानु पर्यो अन्त जानु पर्यो उहाँहरूलाई सेवा सुविधा भत्ता सत्ता सबै हुन्छ अहिले चाहिँ अभिमुखीकरण तालिम भनेर सांसदहरू पनि सुनिरहनु भएको होला होइन अरू हरेक निकायको हुन्छ त्यो चाहिँ राज्यले लगानी गरेको अनि मजदुरहरूलाई प्रशिक्षण भएन तालिम भएन त्यो किसिमको चाहिँ राज्यले त्यो सुविधा केही भएन होइन तलब हामीसँग अघि भन्नुभयो श्रम ऐन यहाँ लाग्दैन होइन यहाँ चाहिँ अब कानुनहरू हाम्रोमा लाग्दैन पालना गर्नु पर्दैन यातायात मजदुरहरूले सामाजिक सुरक्षा देख्नु भएको थियो ठुला ठुला बोर्ड युग बदल्यो अरे कसको युग बदल्यो त्यही सञ्चय कोषमा नागरिक लगानी कोषमा भएका चाहिँ ब्याङ्किङका कर्मचारीहरूलाई चाहिँ सामाजिक सुरक्षा कोषमा लानुको लागि त होइन होला त्यो त हामी कहीँ केही सञ्चय कोष नपाएका होइन चाहिँ नागरिक लगानी कोषमा आबद्ध नभएका हामी कहीँ केही नभएका मान्छेहरूलाई चाहिँ सामाजिक सुरक्षा कोषमा लगानी के अरे सहभागिता गराइयोस् भनेर भने हो नि आजसम्म गराइएको छ मजदुर क्षेत्रमा मूलत यातायात क्षेत्र हो सिङ्गो मजदुर क्षेत्रकै कुरा गर्दा त्यहाँ सञ्चय कोष दुर्घटना बिमा लगायतका विषयहरू समावेश छ कि छैन यो असङ्गठित क्षेत्र भनेर यातायात लगायत केही पेसाहरूमा भनियो होइन त्यहाँ निर्माण लगायत यातायात क्षेत्रहरूमा असङ्गठित भनेर भनियो अरू जहाँ प्रतिष्ठान हुन्छन् प्रतिष्ठान स्तरकामा चाहिँ सबै छ सञ्चय कोष सामाजिक सुरक्षा कोष अहिले अरू सबै छन् उहाँहरूको चाहिँ अब त्यो ऐनसीय पनि कार्यान्वयन हुन्छ हाम्रो चाहिँ आयोजकसम्म कति हो तलब छैन हाम्रो ज्यालादारी जस्तो यातायात मजदुर सार्वजनिक यातायात मजदुर ज्यालादारी जस्तो छ हामीले चाहिँ दैनिक काम गरे बापत मात्र हामीले पाउँछौँ अरू पाउँदैनौँ होइन यति मासिक तलब भनी अब त्यो चाहिँ न्यून न्यून त्यो स्वेच्छामा हुन्छ कानुनी रूपमा यति हो भन्ने छैन अनि यातायात मजदुरको चाहिँ यो क्षमता अभिवृद्धि गर्नको निमित्त अभिमुखीकरण तालिम दिनको लागि काहीँ कसैले यो तिनो तहका सरकारहरू छन् काहीँ कसैले गर्दैन सेमिनार गोष्ठीहरू तारे होटलहरूमा हुन्छन् ठुल्ठुला शासक प्रशासकहरूलाई बोलाइन्छ होइन अनि पूर्व कर्मचारीहरू बोलाइन्छ त्यो यातायात मजदुरलाई लगाएर चाहिँ त्यहाँ प्रशिक्षण गराइन्न दुर्घटना अहिले संविधान अहिले बनेका कानुन अहिले बनेका नियम होइन सैद्धान्तिक व्यवहारिक ज्ञानहरू ट्राफिक ज्ञानहरू यात्रु मैत्री व्यवहार गर्नेदेखि लिएर त्यो अहिले बनेका गाडीहरूको विषयमा छन् हामीलाई ट्रेनिङ दिन्न तालिम दिन्न तर आफू आफै जानेर यत्रो वर्ष मूलत अब हामी यसको समाधान के हुनसक्छ त्यतातिर पनि अलिक केन्द्रित हुँ यसको समाधान के हो त समस्या भयो थुप्रै कुराहरू त अब यसलाई सही समाधानमा लैजान कसरी सकिन्छ यसलाई यातायात सुधार कार्यदल भनेर एउटा बनाइएको छ त्यसमा चाहिँ यो अघि नै मैले भने जस्तै पूर्व प्रहरी प्रमुखहरू प्रशासकहरू होइन कर्मचारीहरू राखिएको छ होइन त्यहाँ व्यवसाय व्यवसाय महासङ्घको पनि प्रतिनिधित्व रहेछ र यहाँ मजदुरको प्रतिनिधित्व भएन होइन मजदुरको प्रतिनिधित्व भएन मजदुर प्रतिनिधित्व हुनुपर्छ भनेर हामीले भनेका छौँ र त्यो प्रतिनिधित्व नहुँदा त्यहाँ बनेका कुराहरू त्यो पालना गरे पनि पालना गर्ने त मजदुरै हुन् होइन मजदुरका मागहरू मजदुरका समस्याहरू चाहिँ त्यहाँ पुगेन भने मजदुर सबै भन्ने सडकका समस्याहरूको चाहिँ पहिचान मजदुरलाई हुन्छ कि कुन ठाउँ कस्तो हो भन्ने कुरा चाहिँ मजदुरले थाहा पाउँछ यातायात मजदुरले थाहा पाउँछ तर त्यहाँ गुगलमा हेरेको भरमा अनि ल्यापटपमा लेखेर गुगलमा हेरेर अनिखेर चाहिँ सेवा सुविधा लिँदै राज्यका निकायमा भएका शासक प्रशासकहरूले बनाउने नियमहरू दिने सुझावहरू त्यो कामकाजी पनि हुन्न व्यवहार नै हुन्न भोलि लागू हुन पनि सक्दैन त्यस कारण हामीले गम्भीरताका साथ भनेका छौँ हाम्रो मजदुर प्रतिनिधित्व होस् भनेर भनेका छौँ हामीलाई उपप्रधान तथा भौतिक पूर्वाधार यातायात मन्त्रीज्यूले त्यो चाहिँ वचनबद्धता नि दिनुभएको छ तपाईँहरूकोबाट नि प्रतिनिधित्व गराउँछौँ होइन अहिले दुई तिनवटा मिटिङ भएको छ उहाँहरूको हामीलाई विश्वास छ उहाँले हाम्रो प्रतिनिधित्व गराउनुहुन्छ भन्ने र अनि अहिले यो यातायातका समग्र समस्याहरू अघि नै मैले भने समस्या पहिलो कुरा यातायात मजदुरलाई जिम्मेवार बनाउनु पर्यो यातायात मजदुर जिम्मेवार हुनु पर्यो उसको जीवन यसैमा देख्न पर्यो ऊ रिटायर हुँदाखेरि चाहिँ
यसैबाट रोग लिएर मात्र हैन यहाँ स्वर गर्वका साथ स्वाभिमानका साथ जानु पर्यो उसका बालबालिका कामको सम्मान हुनु पर्यो नि देशमा कामको सम्मान हुनु पर्यो कामको सम्मान छैन रिटायर हुँदाखेरि एक सुकको पैसा आउँदैन अनि कसरी चाहिँ मजदुरले चाहिँ आफू सम्मानित भएर काम गर्न सक्छ पहिला स्वाभिमानका साथ त काम गर्ने राज्यले वातावरण बनाउनु पर्ला नि दुर्घटना न्यून दुर्घटना किन भयो प्रत्येक दिन 7 जना मान्छे किन मर्छन् 15 जना भन्दा बढी चाहिँ मान्छे किन घाइते हुन्छन् कुरा यहाँ पनि छ दक्ष जनशक्ति हामीले उत्पादन गरेर हामीले विदेश पठाउने मात्र भयौँ यातायात मजदुरहरू खाडीमा पठाउने मात्र भयौँ अहिले लाइसेन्स दिने विधि पनि हेर्नुहोस् 1 किलोमिटरमा सिकेर पुरै सकेसम्म फेल गराउने त्यहाँ माथि जानेको चलाउन जानेको हेभीको लाइसेन्स नदिने होइन पहिला टायर 3 वर्ष चाहिँ त्यो होइन त्यो सानो गाडीको लिनुपर्ने विभिन्न समस्याहरूमा लाइसेन्स दियो लाइसेन्स पायो ऊ लाइसेन्स पाउन 3-4 वर्ष 5 वर्ष चाहिँ प्राविधिक ज्ञान लिन्छ उसले गाडीमै हिँड्छ त्यहीँबाट चाहिँ सहचालक हुँदै चालक भएर चाहिँ यो अझ सानो लाइटको चालक भएर पछि हेभी चालक बन्छ अहिले चालकको त्यतिकै अभाव छ होइन गाडी चलाएर चाहिँ नेपालमा जीविका उपार्जन गर्न सकिन्छ तलब भत्ताहरू छैन सेवा सुविधाहरू छैन उसका बालबालिकाहरूको उचित शिक्षा दीक्षाको व्यवस्था छैन उसका परिवारहरूलाई शिक्षा स्वास्थ्य र रोजगारमा काहीँ ग्यारेन्टी छैन अरू हरेक क्षेत्रमा चाहिँ अब डक्टरका छोराहरूले स्कलरसिप पाउँछन् यातायात मजदुरका छोराहरूले काहीँ पनि स्कलरसिप पाउँदैनन् होइन चालक के अरे चालक होइन महँगो छ त्यहाँ पढाउन सक्ने स्थिति छैन शिक्षाको निःशुल्क शिक्षाको व्यवस्था गरिदिने यातायात मजदुरहरूको पब्लिक ट्रान्सपोर्टमा चाहिँ कार्यरत मजदुरहरूको उहाँको परिवारहरूलाई चाहिँ होइन त्यो स्वास्थ्य बिमाको निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरिदिने र अनि यातायात मजदुरलाई सामाजिक सुरक्षा कोषमा सहभागी गराउने र ती भविष्य देख्ने बनाउने अरू केही मान पदवीहरू दिनु परेन यातायात मजदुरले मागेको नि छैन चाहिँदैन चाहिँदैन मान पदवीहरू विभिन्न विभूषणहरू अरू ठुला मान्छे अरू मान्छेले लिए हुन्छ तर सम्मान यहाँ हेर्ने दृष्टिकोण जुन गर्ने व्यवहार छ त्यो चाहिँ हरेक नागरिकको हुनु पर्यो चालकलाई चाहिँ हेर्ने दृष्टिकोण उसले एउटा ड्राइभरले गल्ती गर्दा कतिको ज्यान जान्छ डक्टरले हेर्नुहोस् एउटा डक्टरले गल्ती गर्दा एकजनाको ज्यान जान्छ एउटा चालकले मिस्टेक भयो भने कतिजनाको ज्यान जान्छ अनि त्यत्रो मान्छेको होइन अनिखेर सम्मान नगर्ने उसको स्वाभिमान नहुने उसलाई हामीले अनागरिक बनाउने समाजले पत्रकारले अनि हाम्रो राज्यले हरेक क्षेत्रले चाहिँ हेर्ने दृष्टिकोण नै अर्को फरक बनाउने उसलाई सम्मानित व्यवहार गर्नु पऱ्यो नि पहिला राज्यको नागरिक हो यातायात मजदुर भनेपछि छुनु भएन उसलाई चाहिँ एउटा सेक्युरिटी ड्रेस लगाएको मान्छेलाई छुँदा मुद्दा लाग्ने प्रहरीलाई छोयो भने त मेरो अहिले आफै टोपी खसाएर भए पनि लगाएर सार्वजनिक मुद्दा चालकलाई ट्राफिकले तानी तानी कुटेर चाहिँ गर्दा नि केही पनि नहुने उल्टो त्यसै गाडी पनि लगाएर होल गरिदिने होइन यातायात मजदुरलाई लगाएर पनि थुनिदिने यो त यो समसामयिक कुरा भयो अहिले 2000 भन्दा बढी चाहिँ यातायात मजदुरहरू जेलमा छन् जुन 161, 2, 3 भन्ने दफाहरू हुन्छ जानी जानी मारेको लापरवाही गरेर मारेको र अर्को चाहिँ यो होइन लापरवाही भयो त्यसमा आइहाल्यो अर्को चाहिँ अकस्मात भएको र अर्को काबुभन्दा बाहिर रहेको अर्को 167 पनि छ त्यो काबुभन्दा बाहिर अधिकांश त्यो हुन्छ अनि तेस्रो चाहिँ होइन आकस्मिक रूपमा हुन्छ तर के गर्छ यो मिडिया यो राज्य यो प्रशासन यो चाहिँ होइन सडक सबै के गर्छ भने आम नागरिक त्यही चढेर जाने मान्छे लापरवाही बनाएर होइन 3-10 वर्षको चाहिँ जेल जाने बनाइदिया हुन्छ उसले बोल्न पाउँदैन उसले बोल्न पाउँदैन यसरी हजुर कार्यक्रमको अन्तिमतिर तपाईँ यातायात मजदुरको आन्दोलन अथवा यातायात मजदुरका समस्याहरू समग्रमा यातायात मजदुरका पीडाहरू र यसका समाधानलाई अन्तिममा के भन्न चाहनुहुन्छ अनि यसमा हामीले दिएका छौँ यातायात सुधारका लागि भनेर हामीले 20 बुधे चाहिँ हामीले सुझाव सरकारलाई बुझाएको छौँ त्यो कार्यान्वयन हुने हुँदा र हरेक राज्यका चाहिँ तिनै तहमा यातायात मजदुरहरूलाई अभिमुखीकरण तालिम हुने र यातायात मजदुरका समस्याहरू चाहिँ समाधान गर्नको निमित्त सबै पक्ष जिम्मेवार हुने हो भने हाम्रो यो सार्वजनिक यातायात व्यवस्थित हुन्छ भरपर्दो हुन्छ र गुणस्तरीय बनाउनको निमित्त सबै लाग्ने हो भने साँच्चीकै अहिले चाहिँ निजी सवारीहरू चढ्नुपर्ने स्थिति हुँदैन अस्त व्यस्त ट्राफिक पनि हुँदैन यो सार्वजनिक यातायातको चाहिँ यो आयात नीतिदेखि लिएर होइन यसलाई चाहिँ यो पत्रु बनाउने बेलासम्मको एउटा नीति भएर यसमा लगानी गर्ने लगानीकर्ता यसमा यात्रा गर्ने यात्रु यसमा कार्यरत मजदुरहरूको चाहिँ हकहित र अधिकार रक्षा गर्नको निमित्त सरकारवाला पक्षहरूसँग चाहिँ निरन्तर छलफल हुने बहस हुने र या यो चाहिँ तिनै तहका सरकारहरूमा चाहिँ यो विषयमा चाहिँ सुधारको निमित्त छलफल भइराख्ने हो भने यो क्षेत्र सुदृढ हुन्छ यो क्षेत्र सुदृढ हुनु भनेको देश सुदृढ हुनु हो देश सुदृढ भयो भने देशको चाहिँ स्थिति र यसको म्याप एउटा नक्सा देखिन्छ होइन यसको निमित्त अहिले हामी सबै जिम्मेवार हुनुपर्छ तपाईँ हामी सबै जिम्मेवार हुनुपर्छ र अब आवश्यक पर्दाखेरि फेरि आन्दोलन भनेर त नभनौँ आवश्यक पर्दा आफ्नो आवाजहरू बुलन्द पनि गरिराख्नुपर्छ
यो आन्दोलनको स्वरूप फरक फरक हुन्छन्, कोही नै तिर्साएर बाटो ब्लक गराए गर्ने हुन्छन्, कुनै चाहिँ घरमा घर ग्यारेजमा थन्काएर राख्ने, त्यो पनि भयो, कुनै चाहिँ अब लगाएर चाबी बुझाएर गर्ने कि होइन, अब हामी त्यो पनि आवश्यक अन्तर्गत बन्दुक मात्र होइन त्यही बसलाई हामी ट्याङ्क बनाउन नि आवश्यक पर्दा त तयार हुन्छौँ, ट्याङ्कर ट्याङ्क बनाएर सबै उडाउन नि हुन्छौँ, तर अहिले त्यो अवस्था छैन, त्यो समय छैन, त्यो त्यति आवश्यक पनि भइसकेको छैन, अहिले चाबी बुझाए हुन्छ, हाम्रो चाबी चाहिँ होइन जसले चाहिँ अब हाम्रो यातायात क्षेत्रलाई र हामीलाई मजदुरहरूलाई चाहिँ अपमान गरेछ, मजदुरहरूको चाहिँ रोजीरोटी खोसिएछ, मजदुरहरूमाथि चाहिँ एउटा यो सङ्कटकाल लगाइएको छ, मजदुरहरूलाई अनागरिक बनाएको छ, बेरोजगार बनाइएको छ र आत्महत्या गर्न विवश बनाएको छ, अहिले तिन चारजनाभन्दा बढी चाहिँ यो लाइसेन्स निलम्बनकै कारण यातायात मजदुरहरूले चाहिँ आत्महत्या गर्न परेको छ, केही व्यवसायहरू पनि त्यही स्थिति भएको छ, अहिले चाहिँ यो सवारी सार्वजनिक सवारीमा कार्यरत रहन सक्ने अवस्था भएको छैन, खाडी जानलाई पनि चाहिँ नसक्ने स्थिति भएको छ होइन, यहाँ नेपालमा पनि बस्न नसक्ने स्थिति भएको छ, यो सबैको समाधान नहुँदाखेरि र राज्यले भनेको पनि नमान्दाखेरि ज जसले न्यु खोज्छन् ज जसले यो क्षेत्रलाई चाहिँ तहस नहस बनाउन खोज्छन् र हामीमाथि अपमान गर्छन्, हाम्रा स्वाभिमानमाथि चाहिँ आँच पुर्याउने चोट पुर्याउने काम गर्छन् ती मान्छेहरूलाई अहिले हामीले बन्दुक देखाउनु पर्दैन, त्यही चाबी देखाएर चाबी बुझाए पुग्छ, त्यो छिट्टै हेर्न पाउनुहुन्छ, सबै सार्वजनिक यातायातहरू हामी लगेर चाहिँ यो पहिलो हप्ताभित्रै चैतको पहिलो हप्ताभित्रै चाहिँ लगेर हामीले बुझाउँदैछौँ, त्यो साल ट्रेनको वरपर सिंहदरबार छेउछाउमा हुन्छ, त्यतिखेर बिहानै तपाईँले थाहा पाउनुहुन्छ, त्यतिखेर संचार सम्प्रेषण गर्न आउनुहोला। धन्यवाद छ तपाईँ कार्यक्रम श्रम सरोकारमा आएर आफ्नो विषयवस्तु राखिदिनु भयो, धन्यवाद। यातायात श्रमिकहरूका अहिलेसम्म मुद्दाहरू समस्याहरू र पीर व्यथाहरू चाहिँ राख्ने मौका सायदै मिडियाहरूमा पर्दैनन् र दिने गरेको पनि छैन, तपाईँले बोलाउनु भयो हाम्रा कुराहरू तितामिठा कुराहरू सबै कुराहरू छोटकरीमा राख्ने मौका दिनुभयो, यसको लागि हार्दिक धन्यवाद। हस् धन्यवाद। आदरणीय दर्शकहरू कार्यक्रम श्रम सरोकारलाई हेर्दै गर्नुहोला, नमस्कार।